सुर्खेतमा आत्महत्या गर्नेको दर बढ्दै गएको छ। जिल्लामा आत्महत्या गर्नेहरूको संख्या प्रत्येक वर्ष बढ्दै गएको हो। गत आर्थिक वर्ष 2076-77 113 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद भट्टले आत्महत्या गर्ने संख्या अघिल्ला वर्षको तुलनामा समान देखिए पनि गत आर्थिक वर्षमा केही बढेको बताउनुभयो। पछिल्लो आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने लगभग समान जस्तै देखिन्छ। जस्तै अब पुरै आर्थिक वर्षको कुरा गर्ने हो भने आर्थिक वर्ष 73-74 आत्महत्या 73-74 74 जना, 74-75 91 जना, 75-76 93 जना थियो भने अहिले अब 76-77 गत आर्थिक वर्षमा 113 जना छ। टोटलमा अलिकति केही बढी देखिन्छ, झन्डै 20 जना 20 वटा आत्महत्या बढी भएको देखिन्छ। घरायसी झैझगडा लगायत अन्य कारणले आत्महत्याका घटना हुने गरेको अनुसन्धानका क्रममा खुलेको उहाँको भनाइ छ। कारण चाहिँ अब ठ्याक्कै यो लकडाउनकै कारण नभइकन अन्य कारणहरू, कसैको अब पारिवारिक झैझगडा, कुनै अब दुरुत्साहनमा पनि मुद्दा गएको छ, कुनै व्यक्तिगत तनाव, पारिवारिक झैझगडा र मानसिक अवस्थाले गर्दा आत्महत्याहरू बढी भएको पाइएको छ। यस्तै सुर्खेत जिल्लामा लकडाउन अवधिमा आत्महत्यापछि जबरजस्ती गरिनेका घटना पनि उत्तिकै देखिएका छन्। प्रहरीले दिएको जानकारी अनुसार जबरजस्ती करणीका 19 र जबरजस्ती करणी उद्योगका 6 वटा घटना घटेका छन्। प्रहरीले जबरजस्ती करणी उद्योग र जबरजस्ती करणी गरेको आरोपमा 21 जनालाई पक्राउ गरेको छ।